ट्रिगोनोमेट्रीमा कम्पाउन्ड एंगल फर्मुला युज गरेर हामीलाई यो टाइपको क्वेसनहरु पनि सोध्न सक्छौं। cos a plus 45 equal to 1/√2 cos a minus sin a। अब यो कसरी प्रुभ गर्ने भन्दाखेरि हामीले फर्स्ट स्टेपमा हामी के गर्छौं, सोलुसन लेख्छौं। अब LHS लिएर LHS equal to cos a plus 45 यसरी लेख्छौं। अब यसपछि के गर्ने भन्दाखेरि अब हाम्रो यो के हो त भन्दाखेरि कम्पाउन्ड एंगलको फर्ममा छ भनेसी हामीले यसलाई a मान्ने, यसलाई b मान्ने हैन। यस्तो भयो भने के हुन्छ, cos a plus b को फर्ममा चाहिँ यसलाई हामीले हेर्न सक्छौं भनेसी cos a plus b को फर्मुला के हो त, इक्वल टु cos a cos b minus sin a sin b। यो त तपाईलाई थाहा छदै छ। यो फर्मुलाहरु चाहिँ तपाईले कण्ठ गर्नुपर्छ र तपाईलाई आउने हुनुपर्छ भन्न खोजेको भनेसी अब हामीले cos a को ठाउँमा हामी के राख्छौं, cos a नै राख्छौं। cos b को ठाउँमा हामी के राख्छौं, 45 राख्छौं। अब माइनस sin a sin b भनेको 45 डिग्री छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि cos a को भ्यालु हामी जस्ताको तस्तै राख्छौं। cos 45 को भ्यालु के हो त भन्दाखेरि 1/√2। त्यसैगरी माइनस sin a को sin a इन्टु sin यो 45 भनेको के हो, 1/√2। अब हामी के गर्छौं, यहाँ RHS हेर्छौं हामी 1/√2 छ, cos a minus sin a छ। अब हामी के गर्छौं, 1/√2 लाई कमन लिन्छौं, cos a minus sin a हाम्रो हुन्छ भनेसी यो के भयो त भन्दाखेरि इक्वल टु RHS भयो। अब यसलाई यहाँ भन्दा तलै लेख्दिन्छु, इक्वल टु RHS भयो। ठ्याक्कै भयो भन्दाखेरि अब हामीले फाइनली के लेख्न सक्छौं भन्दाखेरि हेन्स प्रुफ भनेर यसरी लेख्न सक्छौं। एकदमै सिम्पल कुरा छ यो, तर सुरुमा अलिकति अलमल हुन सक्छ। तर एउटा महत्त्वपूर्ण कुरा भनेको मैले तपाईलाई पहिले पनि भनिसकेको छ र फेरि पनि दोहोर्याउन चाहेको कुरा के हो भने यो फर्मुलालाई तपाईले सम्झिनु पर्यो। cos a plus b को रूपमा के हुन्छ, cos a minus b को फर्ममा आउँदाखेरि के हुन्छ, sin a plus b के हो, sin a minus b के हो भन्ने कुरा चाहिँ तपाईलाई आउनु पर्यो। अब त्यसैगरी नेक्स्टमा म हेर्छु a पछाडी b को। अब sin a minus 45 इक्वल टु 1/√2 sin a minus cos a। यो पनि झन्डै माथिको जस्तै हो। अब हामी फर्स्ट स्टेपमा के लेख्छौं, सोलुसन लेख्छौं। LHS इक्वल टु sin a minus 45। अब हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि sin यो एज अ a को रूपमा या एज अ b को रूपमा हुने भयो। यसलाई म फाल्छु भनेसी हामीलाई के थाहा पाउनु पर्यो हामीले भन्दाखेरि a minus b को फर्मुला के हो, यो तपाईलाई थाहा छदै छ। sin a minus b को फर्मुला sin a cos b minus cos a sin b। यसरी sin a minus b को फर्मुला यो हुन्छ भनेसी sin a cos b भनेको 45 माइनस cos a sin b भनेको 45 हुन्छ। अब sin a को sin a हामी राख्छौं, cos 45 भनेको 1/√2 हुन्छ माइनस cos a को cos a इन्टु sin 45 भनेको 1/√2 हुन्छ। अब हामी के गर्छौं भन्दाखेरि 1/√2 लाई कमन लिन्छौं, बाँकी रहेको कुरा भनेको sin a minus cos a हुन्छ। यहाँ तपाईले हेर्नुभयो भने sin a minus cos a भनेको इक्वल टु RHS यसरी लेख्न सक्नुहुन्छ। फाइनली हामी के लेख्छौं, हेन्स प्रुफ भनेर यसरी लेख्न सक्छौं। सामान्य कुरा हो यो, सिम्पल कुरा। अब त्यसैगरी नम्बर सी मा हामी हेर्छौं cos
थीटा माइनस 3 छ इक्वल टु 1/2 cos थीटा प्लस √3 sin थीटा। सोलुसन लेख्छौँ हामी LHS इक्वल टु cos थीटा माइनस, अब हामीलाई के थाहा छ त भन्दाखेरि cos थीटा माइनस यो भनेको 180 डिभाइडेड 3 भनेको डिग्री लेख्छौँ, cos थीटा माइनस यो भनेको 60 डिग्री हुन्छ। अब यहाँ के गर्ने भन्दाखेरि ठ्याक्क पहिलाको जस्तै cos a माइनस b को फर्मुला तपाईले त आउनु पर्यो। भनेपछि cos a माइनस b को फर्मुला के हो त? cos a माइनस b को फर्मुला cos a cos b प्लस sin a sin b। अब यही फर्मुलालाई हामी यहाँ प्रयोग गर्छौं। cos a को ठाउँमा cos थीटा, cos b को ठाउँमा 60 प्लस sin थीटा sin 60। अब cos थीटा को ठाउँमा जस्ताको तस्तै, अब cos 60 को भ्यालु कति त? यो तपाईले थाहा पाउनु पर्यो। यो भनेको 1/2 हुन्छ प्लस sin थीटा को sin थीटा इन्टु sin 60 को भ्यालु कति त भन्दाखेरि √3/2 हुन्छ। यो त तपाईलाई थाहा छँदै छ हैन? sin 60 को भ्यालु √3/2। अब यस पछाडी हामीले के गर्ने भन्दाखेरि यहाँ पनि 2 छ, तल यहाँ पनि 2 छ भनेसी यहाँ के छ हाम्रो 1/2 छ भनेसी हामी के गर्छौं भने 1/2 हाम्रो कमन आउँछ, cos थीटा प्लस अब यो √3 लाई अगाडि लेख्छौं sin थीटा। अब हामीले माथि हेर्ने हो भने हाम्रो यो 1/2 cos थीटा प्लस √3 sin थीटा ठ्याक्कै के हुन्छ बराबर हुन्छ इक्वल टु RHS हुन्छ। हेन्स प्रुफ भनेर हामी यसरी लेख्न सक्छौं है त। अब हामी सी पछि हामी डी तिर फोकस हुन्छौं नेक्स्ट क्वेशनमा। अब नेक्स्ट क्वेशनमा के छ त भन्दाखेरि अब हामीले यहाँ साइन र कस को हामीले हेर्यौं हैन। अब हामीले ट्यान को केसमा हेर्छौं 45 माइनस b छ इक्वल टु cos b माइनस sin b डिवाइडेड cos b प्लस sin b। अब सोलुसन लेख्छौं हामी r सरी LHS इक्वल टु tan 45 माइनस b। अब यहाँबाट के हो त भन्दाखेरि एउटा महत्त्वपूर्ण कुरा चाहिँ यहाँबाट हामीले tan a माइनस b को फर्मुला चाहिँ थाहा पाउनु पर्यो। tan a माइनस b को फर्मुला के हो त? मैले तपाईलाई पहिले पनि भनेको छु यो कुराहरु। यो भनेको tan a माइनस tan b 1 प्लस tan a tan b यस्तो हुन्छ है त। यो सम्झिनुस् तपाईले। अब यही कुरा हामी यहाँ राख्छौं। tan a भनेको tan 45 माइनस tan b भनेको जस्ताको तस्तै tan b नै 1 प्लस tan 45 इन्टु tan b भनेको जस्ताको तस्तै। अब इक्वल टु tan 45 भनेको कति त 1 तपाईलाई थाहा छँदै छ। tan b 1 प्लस tan b यो 1 हुन्छ भनेपछि अब हामीले यहाँ हेर्दाखेरि के छ त भन्दाखेरि cos र sin को रूपमा चाहिँ छ। अब यहाँसम्म आइपुग्दाखेरि हामी केमा आइपुग्यो भन्दाखेरि tan को फर्मेटमै हामी यहाँ छौं भन्दाखेरि अब हामीले यो tan लाई के गर्ने भन्दाखेरि sin र cos को फर्ममा चाहिँ हामीले चेन्ज गर्ने भनेसी हामीलाई के थाहा छ त भन्दाखेरि
ट्यान थीटा भनेको साइन थीटा डिभाइडेड कस थीटा हुन्छ। यो त तपाईले थाहा छँदै छ हैन। अब हामी के लेख्न सक्छौं भन्दाखेरि 1 माइनस साइन बी कस बी 1 प्लस साइन बी कस बी यस्तो हुन्छ। अब हामीले माथि मात्र हेर्दाखेरि कस बी एलसीएम आउँछ, कस बी माइनस साइन बी भइहाल्छ। अब डिभाइडेड कस बी एलसीएम कस बी प्लस साइन बी। अब यो कस बी क्यान्सल हुन्छ। अब बाँकी बसेको भनेको कस बी माइनस साइन बी कस बी प्लस साइन बी। हामीले यहाँ हेर्ने हो भने कस बी माइनस साइन बी कस बी प्लस साइन बी, कस बी माइनस साइन बी कस बी प्लस साइन बी भनेपछि अब यसलाई हामी के लेख्न सक्छौं फाइनली इक्वल टु आरएचएस भनेर यसरी लेख्न सक्छौं। हेन्स प्रुफ भनेर यसरी लेख्छौं हैन। एकदमै सजिलो छ यो पनि। एउटा मुख्यतः भनेको tan a minus b को फर्मुला के हो त्यो चाहिँ तपाईलाई आउनु पर्यो है त। अब हामी नेक्स्ट क्वेशनमा नम्बर डी पछि डी पछि हामी ई तिर फोकस हुन्छौं। नम्बर ई मा tan पछि हामी अब कहाँ फोकस गर्छौं भन्दाखेरि कट को केसमा के हुन्छ। कट भनेको यहाँ के छ कट थीटा प्लस 45 छ इक्वल टु cos थीटा माइनस sin थीटा छ cos थीटा प्लस sin थीटा छ। फर्स्ट स्टेपमा हामी सोलुसन लेख्छौं LHS इक्वल टु कट थीटा प्लस 45 लेख्छौं। अब हामीलाई यहाँ के थाहा पाउनु पर्यो भन्दाखेरि कट a प्लस b को फर्मुला के हो यो कुरा थाहा पाउनु पर्यो। अब भन्दाखेरि अब हामीले कट को यो फर्मुला के हुन्छ भन्ने कुरा हामीले पहिला पनि हेरिसकेका भएर कट a प्लस b भनेको चाहिँ कट a कट b माइनस 1 कट b प्लस कट a हुन्छ हैन। अब तपाईले यो कट को आएन भने तपाईले यो कट a प्लस b इक्वल टु 1 बाइ tan a प्लस b यो यसलाई समातेर गरे पनि केही फरक पर्दैन आन्सर आउँछ है त। म यहाँबाट गर्छु। जस्तो यो कट a भनेको कट थीटा भइहाल्यो, कट b भनेको सरी tan लेख्न पुगेछ कट 45 भइहाल्यो माइनस 1 जस्ताको तस्तै। अब कट b भनेको के छ हाम्रो पछाडीको यो 45 प्लस कट a भनेको अगाडिको है त कट थीटा यसरी लेख्ने भनेसी कट थीटा अहिले जस्ताको तस्तै यो कट 45 भनेको पनि 1 नै हो माइनस 1 यस्तो लेख्छु म। यो भनेको 1 हो प्लस यो जस्ताको तस्तै कट थीटा यसरी लेख्छु। अब हामीलाई के थाहा छ त भन्दाखेरि जब tan थीटा इक्वल टु sin थीटा बाइ cos थीटा हुन्छ भने अब कट भनेको के हो हामीलाई थाहा छ tan थीटा हो। अब यो भनेको sin थीटा बाइ cos थीटा हुन्छ इक्वल टु यो cos माथि जाँदाखेरि के हुन्छ cos थीटा बाइ sin थीटा हुन्छ। कट थीटा भनेको cos थीटा बाइ sin थीटा हुन्छ भनेपछि हामीले sin र cos को फर्ममा लानु पर्दाखेरि कटलाई यस्तो हुन्छ भनेपछि यहाँ हाम्रो राइट साइडमा के छ एउटा cos छ sin को फर्ममा भएको हुनाले हामीले कटलाई चाहिँ त्यो फर्ममा कन्भर्ट गर्नुपर्छ भनेपछि कट थीटा को ठाउँमा हामी के लेख्छौं cos थीटा बाइ sin थीटा माइनस 1 प्लस cos थीटा बाइ sin थीटा यसरी लेख्ने।
इक्वल टु हामीले माथि के गर्छौँ साइन थीटा यसरी एलसीएम लिन्छौँ कस थीटा माइनस साइन थीटा यसरी लेख्छौँ अब तल पनि हामी के लेख्छौँ साइन थीटा एलसीएम लिन्छौँ साइन थीटा प्लस कस थीटा यस्तो हुन्छ यो साइन थीटा क्यान्सल हुन्छ बाँकी भनेको यहाँ के छ कस थीटा माइनस साइन थीटा छ डिभाइडेड एक्चुअली यहाँ के छ कस थीटा छ हैन अब यो कस थीटालाई म अगाडि लेखिदिन्छु कस थीटा प्लस यो साइन थीटालाई म पछाडि लेख्छु साइन थीटा इक्वल टु के हो त भन्दाखेरि यो आरएचएस भयो हेन्स प्रुफ भनेर हामी यसरी लेख्न सक्छौँ भन्दाखेरि यस्तो खालको क्वेसनहरु तपाईले सोधिन सक्छ एकदमै सजिलो छ मेनली तपाईले फर्मुलाहरु चाहिँ अलिकति सम्झिनु भयो भने यो त्यस्तो गाह्रो कुरा केही पनि छैन है त अब त्यसैगरी यी पछि म एफ मा एकचोटी अर्को क्वेसन हेर्छु यहाँ के छ त भन्दाखेरि साइन 45 प्लस ए माइनस कस 45 माइनस ए इक्वल टु 0 छ अब हामी के गर्ने भन्दाखेरि पहिला सोलुसन लेख्नु एलएचएस यसरी लेख्ने इक्वल टु साइन 45 डिग्री प्लस ए माइनस कस 45 माइनस ए अब यहाँ के हो त भन्दाखेरि साइन ए प्लस बी कस ए माइनस बी यो फर्ममा हामीले लानु पर्यो भनेपछि साइन ए प्लस बी को फर्मुला तपाईलाई थाहा छँदैछ यो साइन ए प्लस बी को फर्मुला साइन ए भनेको म यसरी लेख्छु ए को 45 साइन ए भनेको 45 साइन ए कस बी भनेको ए छ यहाँ हैन अब यो प्लस को प्लस हुन्छ कस ए भनेको 45 कस ए साइन बी भनेको ए हुन्छ है त साइन ए कस ए साइन बी यो फर्मुला हामीले कन्भर्ट गर्यो भनेपछि माइनस यो माइनस हुँदाखेरि हामीले यो ब्र्याकेट गर्नुपर्छ पछि माइनसले खोल्नुपर्छ यो है त अब कस ए माइनस बी को फर्मुला के हो त कस ए माइनस बी भनेको कस ए भनेको 45 कस बी भनेको बी को ठाउँमा ए छ ए लेख्ने यो माइनस हुँदाखेरि कस को केसमा प्लस हुन्छ है त कस ए कस बी साइन ए साइन 45 साइन बी भनेको ए छ यहाँ भनेपछि यसरी गर्ने अब साइन 45 भनेको के हो त तपाईलाई थाहा छँदैछ यसको भ्यालु हैन 1/√2 कस ए जस्ता तस्तै लेख्छ हामी प्लस कस 45 भनेको पनि 1/√2 साइन ए माइनस अब यो माइनसले यो ब्र्याकेट खोल्दिने है त कस 45 भनेको 1/√2 यहाँ कस ए को कस ए जस्ता तस्तै माइनसले यो प्लसलाई मल्टिप्लाई गर्दाखेरि माइनसै हुन्छ साइन 45 भनेको 1/√2 बाँकी भनेको साइन ए जस्ता तस्तै छ भनेपछि हामीले यहाँ हेर्ने हो भने 1/√2 कस ए छ यहाँ पनि के छ 1/√2 कस ए छ यो आपसमा के हुन्छ क्यान्सल हुन्छ है त 1/√2 साइन ए 1/√2 साइन ए भनेको यो पनि के हुन्छ आपसमा काट्छ भनेपछि बाँकी के रह्यो त भन्दाखेरि 0 रह्यो यहाँ तपाईले देख्न सक्नुहुन्छ आरएचएस मा हाम्रो के छ 0 छ भनेको यो आरएचएस हुन्छ हेन्स प्रुफ भनेर यसरी लेख्न सक्छौं अब त्यसैगरी अर्को क्वेशन पनि छ एफ पछाडी पछि हामी जी को एफ जी साइन 45 प्लस ए प्लस कस 45 प्लस ए
इक्वल टु √2 cos A। अब जस्तो यो र माथिको झन् उस्तै हो हैन। यसमा अलिकति कन्फ्युजन हुने पाटो चाहिँ के छ त भन्दाखेरि यहाँ A आइराखेको छ हैन। हामीले यसलाई चाहिँ एज अ B को रूपमा कन्सिडर गर्नु पर्दाखेरि यहाँतिरको लेखाइमा तपाईको अलिकति कन्फ्युजन हुन सक्छ है त। जस्तो sin A cos B, cos B को ठाउँमा हामीले B नै राख्ने कोसिस गर्यो भने त्यो भुलिन्छ हैन, त्यो बिग्रिन्छ। भन्दाखेरि यहाँ के छ भन्ने कुराले अलिकति ख्याल गर्नुस्। यही कन्फ्युज हुन्छ कि भनेर कन्सन्ट्रेसन कति छ भनेर चेक गर्नको लागि नै यो खालको क्वेशनहरु बनाइराखेको हुन्छ। ठीक छ, अब हामी जी मा पनि हेर्छौं, झन् यस्तै खालको छ। यस्तो खालको क्वेशन तपाईले 8-10 वटा प्र्याक्टिस गर्नुभयो भने अलिकति कन्सन्ट्रेसन बढ्छ, राम्रो हुन्छ तपाईलाई। भनेपछि हामीले LHS इक्वल टु sin 45 प्लस A प्लस cos 45 प्लस A भनेपछि अब यो के हो त, A B, यो पनि A यो B को रूपमा हामीले हेर्नुपर्छ। भनेपछि sin A प्लस B को फर्मुला के हो त, अब मैले लेखिराख्नु पर्दैन। sin A प्लस B को फर्मुला sin A भनेको 45 sin A cos B, B भनेको A प्लस sin A cos B cos A भनेको 45 cos A sin B भनेको A हुन्छ। अब यहाँ प्लस भएको हुनाले कुनै ब्र्याकेट चाहिँ हामीले राख्नु पर्दैन है त। cos A प्लस B को फर्मुला cos A cos 45 cos A cos B भनेको हो, यस्तो हुन्छ। cos B भन्न साथ B नै लेखिन्छ, यस्तो कन्फ्युजन हुन्छ है त। cos A लेख्नु पर्यो है त। अब यहाँ प्लस भएको भएर हामीले cos को केसमा माइनस लेख्नु पर्छ। sin A भनेको 45 sin A sin B भनेको A, sin A sin B यसरी लेख्नु पर्छ है त। भनेपछि अब 1/√2 cos A प्लस 1/√2 sin A प्लस 1/√2 cos A माइनस 1/√2 sin A। अब 1/√2 sin A यो र यो के हुन्छ, प्लस माइनस भएको भएर क्यान्सल हुन्छ। अब यहाँ पनि के छ, 1/√2 cos A प्लस 1/√2 cos A भनेको 2 cos A डिभाइडेड √2 हुन्छ। अब यहाँ के छ त भन्दाखेरि √2 cos A छ। अब हाम्रो ध्यान के हो त भन्दाखेरि यो √2 लाई हामी माथि ल्याउने कोसिस गर्छौं। यो एउटै उपाय भनेको 2 cos A √2। अब यो तल माथि हामी के गर्छौं, √2 ले यसरी तल माथि हामी मल्टिप्लाई यसरी गर्छौं। अब 2 √2 हुन्छ cos A, तल यो √2 ले यो √2 लाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ, रुट क्यान्सल हुन्छ, बाँकी 2 हुन्छ, यो 2 क्यान्सल हुन्छ, बाँकी के रह्यो √2 cos A भनेको √2 cos A यसरी बराबर आयो। हामी फाइनली RHS यसरी लेख्न सकिन्छ। हेन्स प्रुफ भनेर यसरी लेख्न सक्यौं। भन्दाखेरि यो एउटा मुख्य कुरा भनेको चाहिँ हामीले जुन कम्पाउन्ड एंगल फर्मुलाहरु जति पनि छन् ती कुराहरुलाई चाहिँ एकदमै ख्याल गरेर हामीले कण्ठ पार्नु पर्यो, अलिकति आउने बन्नु पर्यो। विभिन्न क्वेशनहरु गर्दै जाँदाखेरि त्यो कुराहरु तपाईले सम्झिदै जानु हुनेछ। सो अब जी पछाडी अब त्यही यस्तै खालको क्वेशनहरु तपाईको प्र्याक्टिसको लागि म छोड्दिन्छु है त। क्वेशन्स अब sin A डट 45A बराबर 1/2 1 प्लस 2 sin A cos A। यो क्वेशन तपाईले प्र्याक्टिस गर्नुस्। अब तपाईले यो आएन भने
तपाईले कमेन्टमा लेख्नुस्। यसको पनि हामी छुट्टै डेडिकेटेड भिडियो बनाउला बरु। नम्बर 2 मा हामी के छ त भन्दाखेरि 2 sin a plus 45 डट sin a minus 45 इक्वल टू sin स्क्वायर a minus cos स्क्वायर a। नम्बर 3 मा tan पैंतालीस प्लस a प्लस डट 45 माइनस a इक्वल टू 1 हुन्छ। त्यसैगरी नम्बर 4 मा 45 माइनस a प्लस a इक्वल टू 1 हुन्छ। नम्बर 4 पछाडि हामी नम्बर 5 मा cos स्क्वायर 45 प्लस a प्लस cos स्क्वायर 45 माइनस a इक्वल टू 1 छ। अब यो 5 वटा क्वेशन तपाईले आफैले प्र्याक्टिस गर्नुस्। अब हामीले यो भन्दा अगाडि प्लस वाला हैन भयो भन्दाखेरि अब यहाँ चाहिँ अलिकति मल्टिप्लिकेसन भएको हुनाले अलिकति ख्याल गर्नुस्। यो त्यति गाह्रो केही पनि छैन, तपाईले प्र्याक्टिस गर्नुस्। यसमा कुनै कन्फ्युजन लाग्यो भने मैले अघि पनि भने कि हामी यसको पनि डेडिकेटेड भिडियो बनाउने छौं। आशा छ तपाईले यो सजिलो तरिकाले एकदमै गर्न सक्नुहुन्छ भन्ने अपेक्षा सहित हामी नेक्स्ट भिडियोमा भेटौँला। थ्यांक यू।